नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन पेचिलो हुने देखिएको छ। त्रिपक्षीय र चार पक्षीय 5 पक्षीय भिडन्त हुने देखिएको छ र विभिन्न पार्टीका प्रत्याशीहरू मैदानमा छन्। आफ्नो एजेन्डा बोकेर, आफ्नो क्षेत्रगत एजेन्डा बोकेर मैदानमा उत्रिएका प्रत्याशीहरूले आफू अनुकूलको मत निकाल्ने प्रयास गरिरहेका छन् र यतिखेर विभिन्न आफ्नो क्षेत्र अन्तर्गतका विभिन्न घर दैलो कार्यक्रममा सहभागी भएर आफ्नो एजेन्डाहरू प्रस्तुत गरिरहेका छन्। यसपटकको निर्वाचनमा विशेष गरी पुराना राजनीतिक दल र नयाँ राजनीतिक दल बीचको प्रतिस्पर्धा बनिएको छ र यो प्रतिस्पर्धा जेएनजी विद्रोह पछाडि फागुन 21 को निर्वाचन तय भएको र यो विशेष समयमा विशेष परिस्थितिमा हुन लागेको निर्वाचनको परिणामले मुलुकको गति के होला र मुलुकको राज्य व्यवस्था के होला भन्ने चाहिँ आम मानिसको चिन्ता छ र मतदाताले विशेष गरी उम्मेदवारहरूसँग यही प्रश्न र सवाल जवाफ गरिरहेका छन् र यसपटकका उम्मेदवार र यसपटकका पात्र र मतदाता पनि निकै सचेत भएको पनि पाइन्छ। फागुन 21 को निर्वाचनको विशेष परिवेश र परिस्थिति र त्योसँगै प्रत्याशीका एजेन्डा र पात्र र प्रवृत्ति अनि पार्टीसँग जोडेका विषयहरूलाई समेटेर आज हामी छलफल गरिरहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी कास्की 3 का प्रत्यक्षतर्फका उम्मेदवार अर्जुन खनाल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिकै छु, म आराम छु। तपाईँ एउटा राजनीतिज्ञ, युवा व्यवसायी अनि यो मुलुकमा सनातन हिन्दू राज्य सहितको राष्ट्र संस्थाको पक्षधर। तपाईँको राजनीतिक पृष्ठभूमि चाहिँ तपाईँ विवेकशील साझा पार्टी हुँदै हैन रविन्द्र मिश्र र राप्रपा बीचको एकता भइसके पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताको रूपमा कास्की जिल्लामा प्रस्तुत हुनुभएको छ। यसपटक कास्की 3 मा तपाईँको उम्मेदवारी किन? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। सबैभन्दा पहिला त राष्ट्रिय प्रजातन्त्र पार्टी देश सञ्चालन गर्ने नीतिप्रति सबैभन्दा स्पष्ट राजनीतिक दल हो। मैले भन्ने गरेको छु, गणतन्त्रका नाममा राष्ट्रिय एकतामाथि जुन विखण्ड भयो अथवा एकात्मक राष्ट्र संस्था जसले यो देशलाई अभिभावक प्रदान गरिएको थियो, राष्ट्र संस्था सकाइदिने र गणतन्त्र ल्याउने काम भयो। विश्वमा एउटा मात्रै हिन्दू धर्म भएको परिचय भएको राष्ट्र थियो देश नेपाल। त्यो परिचयलाई बिक्री गरियो र धर्मनिरपेक्षता ल्याइयो। एकात्मक राज्य थियो देश। संहिताको मर्म विपरीत, भावना विपरीत, फन्डामेन्टल प्रिन्सिपल विपरीत यो देशमा संहिता लादियो र आर्थिक हिसाबले र जनभावनामा विखण्डन ल्याउने काम गरियो, आर्थिक हिसाबले कमजोर बनाउने काम गरियो। यी तीनवटा चिजलाई उल्टाउनु पर्नेछ। यी तीनैवटा चिज जुन परिवर्तनका नाममा जनताका आँखामा भ्रम छरेर ल्याइएका यी तीनैवटा चिजलाई उल्टाउनु पर्नेछ। यो मेरा पार्टीका सैद्धान्तिक र राज्यका स्ट्रक्चरका विषयमा भएका सैद्धान्तिक आधारहरू। पछि तीनवटा विशेष एजेन्डाहरू तपाईँहरूको यो मुद्दा चाहिँ उल्टाउनु पर्छ भने चाहिँ समाजवाद उन्मुख 72 को संविधान उल्टाउनु पर्छ र त्यसको आवश्यकता र औचित्य छैन भन्ने प्रश्न हो। समाजवाद उन्मुख होइन, यो लुट उन्मुख हो। लेखिएको छ लुट उन्मुख हो, यो समाजवाद उन्मुख होइन। राष्ट्रिय एकतामा खलल पुर्याउने, राष्ट्रिय सम्पदा र संस्कृतिमाथि सम्मान नगर्ने, जगेर्ना नगर्ने, देशको इतिहासमाथि प्रहार गर्ने, खुलेआम देशका सार्वभौम सत्ता मुलुक सम्पन्न मुलुक यो देशको सार्वभौम सत्ता प्रभुका खुट्टामा विश्राम दिने, नेपालको निर्णय विदेशीहरूले गरिदिनु पर्ने, देशको निर्णय अधिकार, आत्मनिर्णयको अधिकार, राष्ट्रभित्र भएको स्वाधीनता बिक्री गर्ने, देशका अर्थतन्त्र कमजोर गर्ने, राजाले बनाएका उद्योग बेच्ने र युवालाई खाडीमा बेच्ने, यो समाजवाद उन्मुख संविधान मैले मान्न सक्दिनँ। पछि यो 72 को संविधानको औचित्य तपाईँ देख्नुहुन्न? छैन। त विश्वकै उत्कृष्ट संविधान मार्केटिङ गरियो। संहिताको मर्म के हो? संहिताको मर्म यो देशको जुन खालको जाति धर्म भाषा भाषीको बसोबास छ त्यसको उत्थान र विकास र मुलुकको समृद्धिको लागि संहिता 7 प्रदेश बनिएका छन्। संहिताको मर्म भनेको टुक्रिएका भूभागहरूलाई एकीकृत राज्य बनाउनको लागि प्र्याक्टिस गरेको विषय हो। यो संहितालाई उल्टो प्रयोग गरिएको छ नेपालमा। 2224 राज्यलाई पृथ्वीनारायण शाहले आफै सेना बनेर आफै फिल्डमा घटिएर महाराजा भएर एकीकरण गरेका होइनन्, मौजमस्ती गरेर एकीकरण गरेका होइनन्। पृथ्वीनारायण शाहले यो सिङ्गो देश बनाउनको लागि आफै फिल्डमा आफै शत्रुसँग आफै तरबार लिएर यो देशलाई एकीकरण गरेका हुन् 2224 टुक्रे राज्यहरूका विरुद्ध। त्यहाँ हाम्रो राज्य एकात्मक भइसकेको थियो, भावनात्मक हिसाबले र भूगोलको हिसाबले पनि यो राष्ट्र पृथ्वीनारायण शाहले एकीकरण गरिसक्नु भएको थियो। तर संहिताको मर्म र संहिताको फन्डामेन्टल प्रिन्सिपल के हो भने यो संहिताको माध्यमबाट टुक्रिएका भूभागहरूलाई जोड्ने र एउटा सिङ्गो राष्ट्र बनाउने यसको प्र्याक्टिस हो।
सिङ्गो राष्ट्रलाई टुक्र्याउनु यो संहिता बनाउनुको मर्म या संहिताको मर्म र भावना भित्र पर्दैन। तर राप्रपाको व्याख्या चाहिँ संहिता 7 प्रदेश जुन खालको 7वटा प्रदेश छ संहिता प्रदेश भन्ने बित्तिकै मुलुक टुक्र्याउने गरी व्याख्या हुन्छ। यो त देश बनाउने रूपमा पनि व्याख्या गर्न सकिन्छ नि। जसरी कि पञ्चायतमा पनि त त्यो खालको एक किसिमको प्र्याक्टिस थियो, प्र्याक्टिस अर्को खालको थियो, तर त्यो पनि त विभाजनमा विकास गर्ने थियो नि त। राजा महेन्द्रले दूरदर्शी हिसाबले यो देशका शक्ति विकेन्द्रीकरणका पावर डिसेन्ट्रलाइजडका धेरै प्र्याक्टिसहरू वैज्ञानिक हिसाबले गरिसक्नु त्यसकै थोरै स्वरूप मात्रै त फरक हो। यहाँनिर तपाईँले कति याद गर्नुभयो, यदि हामी जस्ता राष्ट्रवादीहरूले नछेकेको भए त्यति बेला यी स्टेट्सका नामहरू चाहिँ जातीय राज्यका नाममा चाहिँ विभाजित हुने थिए। आत्मनिर्णयको अधिकार सहित संहिताका बहसहरू चलाइएका थिए, सरका कुरा गरेका थिए। आत्मनिर्णयको अधिकार भनेको के? एउटा भूभागको निश्चित जनताले राष्ट्रिय एकतामा खण्डन पुर्याउने, राष्ट्रिय भूभागलाई असर पर्ने या राष्ट्रिय सम्मानलाई असर पर्ने गरी आत्मनिर्णयको अधिकार लिन पाउने त्यस्तो अधिकारका बहस चलाइएको देश होइन यो। हामी जस्ता राष्ट्रवादीले नछेकेको भए, त्यति बेला हामीले यिनीहरूलाई खबरदारी नगरेको भए यो देश आज साँच्चै टुक्र्याउने र भूभागहरू आफैमा आत्मनिर्णयको अधिकारका नाममा देश सिङ्गो देश नरहने अवस्था सिर्जित हुन्थ्यो। त्यो त्यति बेला रोक्न सफल भयौँ। यसले एउटा औचित्य मलाई प्रमाणित गरेर देखाइदिनुहोस्, संहिता र प्रदेश सरकारको औचित्य यो देशमा कसैले गर्न सक्छ मलाई त्यो लाग्दैन अहिले नै। तर अहिले कसरी प्रमाणित गरेका छन् थाहा छ? अहिले प्रदेशका सांसदहरू राजीनामा दिएर अहिले प्रतिनिधि उम्मेदवार उठिरहेछन्। त्यहाँ औचित्य सांसदहरू नै त्यहाँको औचित्य आफूलाई नदेखेपछि यिनीहरू चाहिँ सङ्घमा अहिले निर्वाचनमा भिड्दैछन्। यसर्थ यो संहिताको नाममा प्रदेशलाई स्थापना गर्नु भनेको 7-8 खर्ब ऋण भएको यो देश 10 वर्ष अगाडि 28 खर्ब पुर्याउने, देशलाई आर्थिक मेरुदण्ड कमजोर बनाउने र देशको अर्थतन्त्रमा लुटतन्त्र मचाउने र आफ्ना नेता कार्यकर्तालाई सेवा सुविधा उन्मुख गराउने, त्योभन्दा दोस्रो कुनै पनि संहिताले। संहिता भनेको 7 भ्रष्टाचारको थलो हो, अखडा हो। 7वटा भ्रष्टाचारको अखडा, कार्यकर्ता भर्ती गर्ने केन्द्र र देशलाई तन्नम बनाउने, आर्थिक रूपमा देशलाई असफल बनाउने, राष्ट्रिय ढुकुटी कमजोर गर्ने र नेता कार्यकर्तालाई जिन्दगी। व्यवस्था खराब कि पात्र खराब? यो नेपालको लागि संहिता आवश्यक छैन, किनभने एकछिन मान्छेले पात्र खराब भन्दाखेरि व्यवस्थामाथि शङ्का हो। पात्र होइन, प्रवृत्ति खराब हो। पात्र, प्रवृत्ति र व्यवस्था स्ट्रक्चर यी तीनैवटा चिज खराब हो। नेपाल भौगोलिक हिसाबले त्यति धेरै भूगोल भएको क्षेत्र होइन। भारतको एउटा स्टेट नेपालभन्दा धेरै ठुलो स्टेट पनि भारतमा छ। त्यहाँ एउटा स्टेटले काम गर्न सक्छ भने सिङ्गो देशले भारतको एउटा स्टेट बराबरको देशलाई चाहिँ मोनिटरिङ गर्न नसक्ने, गभर्नेन्स गर्न नसक्ने भन्ने कुरा रहँदैन। यो टोटल्ली इन्टेन्सनल्ली यो देशलाई बाँडेर खाने, कार्यकर्तालाई स्पेस दिने, कार्यकर्ताको जिन्दगी गजब चलाइदिने बाहेक दोस्रो विकल्प केही पनि छैन। यो नेपालमा संहिता आवश्यकता छैन, सकिँदैन पाल्न। अब सेतो हात्ती हो यो। नेपालको लागि नि भारी हो भने जनताले किन स्वीकारिरहेछन्? जनताले स्वीकारेका छैनन्। जनताले बल्ल यो हामीलाई नस्वीकारेको भएदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गएकै 79 को निर्वाचनमा परिपक्व 2/3 पार्टीको शक्ति दिन सक्थे। अहिले स्पष्ट रूपमा म भन्न चाहन्छु, कांग्रेस, एमाले र माओवादीका साथीहरू जसले संहितालाई प्रश्रय दिनुभयो, उहाँकै आन्तरिक सर्वेक्षण गर्ने हो भने पनि 80% कार्यकर्ताले पनि यो संहिता काम भएन भन्ने अवस्थामा देश आइपुगेको छ। नेपाली जनतालाई निश्चित समय भ्रमित बनाएर अनावश्यक रूपमा संहिताको नाममा, गणतन्त्रको नाममा, धर्मनिरपेक्षताको नाममा यो देश अब समृद्ध बन्छ भनेर राजाले सम्पत्ति लुटेर खाए, राजाको पैसा स्विजरल्यान्डमा भए र यदि राजा फालेर त्यो पैसा ल्याउने भने प्रत्येक नेपालीलाई 5 लाख पुग्छ, सबै नेपाली समृद्ध हुन्छन्, सबै नेपाली धनी हुन्छन् भनेर यिनीहरूले भ्रम सिर्जना गरेर नेपाली जनताको मानसपटलमा भ्रमित बनाएर गलत व्याख्या गरेर, गलत प्रयोग गरेर देशलाई प्रयोगशाला बनाएर विदेशी प्रभावमा परेर नीतिगत रूपमा विदेशीको लागि नीतिको बिक्री गरेर यो देशलाई आज यो स्थितिमा ल्याएको। यसर्थ यतिका टाठा नेपाली जनता, यतिका टाठा मतदाताले यति त थाहा पाउनु पर्ने हो नि त। नेपाली जनता नेपाली जनता भावनामा बग्ने जनता हो। हामी सांस्कृतिक हिसाबले, भावनात्मक हिसाबले हामी नेपाली भावनाको धरातलमा भावनात्मक एकता या भावनामा रहने नेपाली समुदाय हो। किनभने हाम्रो संस्कार संस्कृति नै भावनात्मक छ, भावुक छ। यसर्थ कहिलेकाहीँ यी चटकीहरूले, यी राजनीतिक दलको रूपमा आएका यी व्यक्ति विखण्डनकारीहरूले यी देशको धरातल नबुझिकन कसैका बाद लादेर यो देशमा पृथ्वी पथबाट अगाडि बढेको यो देशमा माओवाद, प्रचण्डपथ, लेनिनवाद, माओवाद, यस्ता खालका वाद, मार्क्सवाद, यी वादहरू ल्याएर नेपालीलाई
अनन्तै अत्यन्तै ठुलो सपना देखाएर देश बन्छ रे स्विजरल्यान्डै बन्छ रे भनेर ल्याएका थिए। आखिरी प्रचण्डले नै माओवाद छोडेर भागिसक्नुभयो भनेपछि यो देशमा अधर्मीहरू, यो देशमा विखण्डनकारीहरू, यो देशको सम्प्रभुतामा प्रहार गर्नेहरूको यो देशमा भविष्य छैन। प्रचण्डले त्यो बुझ्नुभयो र माओवाद छोडेर अर्को के पार्टीमा जानुभएको छ। नेपाली जनता एजेन्डाले कास्की 3 मा तपाईलाई कास्की 3 मा मात्रै होइन, का मतदाताले तपाईलाई अहिले विशेष गरी तपाईलाई त्यहाँ पत्याउँछन्। कास्की 3 मात्रै होइन, नेपालभरि बहुमत मान्छेलाई राजा चाहिएको छ। किनभने यिनीहरूले देशको मर्म अनुसार राष्ट्रिय एकता कायम गर्न सकेन, राष्ट्रपतिको कार्यालयले देशको मर्म र भावनालाई बुझाउन सकेन, एमसीसी र नागरिकता विधेयक जस्ता राष्ट्रघाती एजेन्डाहरू यी विधेयकहरू रोक्न सकेन, राष्ट्रपति कार्यालय देशको हितमा प्रयोग भएन। यसलाई एउटा पार्टीको एउटा निश्चित मान्छेले राष्ट्रको प्रमुख बन्दिँदा त्यो जनताको बन्न सकेन। त्यो मात्रै होइन, पार्टीभित्र पनि एउटा निश्चित गुटको एउटा मान्छे राष्ट्र प्रमुख बन्दा त्यो सबै नेपाली जनताको राष्ट्र प्रमुख हुन सकेन। त्यो इन्स्टिट्युसनको मर्यादा त्यो स्तरमा जनताको त्यो हदसम्म जान सकेन। जेनजी आन्दोलन 22-23 को जेनजी आन्दोलनपछि राष्ट्रिय सङ्कट पर्दा पनि त्यो राष्ट्रपति कार्यालयले जनताको अभिभावकत्व ग्रहण गर्न सकेन, जनतालाई सम्बोधन गर्न सकेन, जनतालाई आश्वासन दिन सकेन, सम्हाल्न सकेन। यस्तो खालको इन्स्टिट्युसन नेसनल हेडको रूपमा रहनु भनेको राष्ट्रिय रूपमा यो घातक हो। यसर्थ राष्ट्रपति कार्यालय यतिको महत्त्वपूर्ण मुद्दाहरू आत्मसात गर्ने भए आज रवि लामिछाने र बालन शाह मय मुलुक बन्न खोज्दैछ। आज राजेन्द्र लिङ्गदेल अथवा चाहिँ अर्जुन खनालले नेतृत्व गरेको पार्टीहरूमा त्यो खालको चाहिँ माहौल बन्न सक्नु पर्छ। सत्यको पछाडि त्यो किन बन्न सकेन? सत्यको पछाडि अलिकति भिड केही समय लाग्छ। यो भिड अहिले तितर-बितर हुने अवस्थामा पुग्दैछ, किनभने राष्ट्रवादीहरूको एकता हुँदैछ। भन्नु भने पुराना राजनीतिक शक्तिप्रति विशेष गरी केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाका दम्पतिको अनुहार इरिटेट हुँदाखेरि नागरिक कहाँ पुगे? रवि लामिछाने र बालन शाहका पुगेका छन्। अनि अहिले कस्तो रह्यो भने पछिल्लो राजनीतिक हिसाबमा मैले राजनीतिक चरित्र हेरेर हुन्छु, यो देशको राजनीति चाहिँ नीति केन्द्रित र संरचनागत इन्स्टिट्युसनल संस्थागत केन्द्रित भएन, व्यक्ति केन्द्रित राजनीतिको लहटमा दौडिरहेको छ। जसरी माओवादी आन्दोलनले प्रचण्डलाई भगवान कृष्णै जस्तो गरी उहाँलाई चाहिँ जसरी प्रमोसन गर्यो र जसरी प्रस्तुत गर्यो, त्यसले प्रचण्डलाई केन्द्रमा राखेर राजनीति सुरु गर्यो र प्रचण्ड पथ अहिले माओवाद छोडेर भाग्नुपर्ने अवस्थामा पुष्पकमल दाहाल आइपुग्नुभयो। केपी ओलीलाई जसरी एमालेले ब्रान्डिङ गर्यो, आखिरी नेपाली केपी ओलीका कार्यकर्ताले मात्रै त केपी ओलीलाई भगवान मान्ने हो नि त। आम जनताले त केपी ओलीको गतिविधिप्रति सन्तुष्ट छैन। व्यक्तिगत रूपमा म पनि उहाँप्रति सम्मान गर्छु, तर राजनीतिक हिसाबले देशको नेतृत्व गरेको एउटा राजनेताले, एउटा नेताले कार्यकर्तामुखी भएर काम गर्दैन। तिनै केपी ओलीले, तिनै कार्यकर्ताले, तिनै देउवाले नेतृत्व गरेका पार्टीहरू ठुलो हुन्छन्, फेरि जनमत भएका छन्। आजको मितिसम्म हो, किनभने केही समय त भ्रम पनि टिक्छ नि, तर केही समयपछि त भ्रम त चिरिन्छ। ढिलो होला तर सत्यको विजय हुन्छ। यसर्थ उहाँहरूको अब त्यो त दिनगन्ती सुरु भइसकेको छ, किनभने एमाले, काङ्ग्रेस र माओवादीको नीति, सिद्धान्त र नेतृत्वबाट यो देश परिवर्तन हुन सक्दैन। यो देशमा उहाँहरूले बाँडेका सपनाहरू सबै फेक भए, झुटो भए, उहाँले दिएका आश्वासनहरू भ्रम रहेछ भने अझै बनाउँछु भनिरहेछन्। एकपटक बहुमत दिनुहोस्, अझै पनि मुलुक बनाउँछु। जेलको कस्टडीभित्र भ्रष्टाचारको अभियोग लागेर, राज्य अपराध र देशद्रोह गरेको अभियोग लागेर, देशलाई हरेक हिसाबले कृत्य गरेको अभियोग लागेर जेलभित्र जान सक्ने, जान पर्ने मान्छेहरू अझै देश बनाउँछन् र जनताले अपत्याउँदैनन्। यसपटकको 82 को निर्वाचन, फागुन 21 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सिधा प्रतिस्पर्धा कुन कुन दलसँग? मैले स्पष्ट भन्न चाहन्छु, वैचारिक हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिस्पर्धा सबै दल एकातिर र राष्ट्रिय प्रजातन्त्र पार्टी एकातिर हो। मैले प्रश्न रूपमा चाहन्छु, किनभने पछि आएको सबैभन्दा कान्छो पार्टी, यो आचार संहिताले के भन्छ, म उम्मेदवार भएको हिसाबले के भन्छ, यो फरक विषय हो। तर म राजनीतिकर्मी पनि हो, म राजनीतिलाई नजिकबाट निहाल्ने प्रयास गरेको एउटा राजनीति अभियन्ता पनि हो। यसर्थ यी सबै दल एकातिर हुन् जसले पछिल्लो समयको भेरिएन्ट प्रचण्ड पथ मान्छ। कार्ल मार्क्सको भनौँ या माओको भनौँ या लेनिनको भनौँ, त्यो पथको सिन्क्रोनाइज्ड एउटा प्रचण्ड भनौँ, उनको पथ भनौँ नेपालमा आएको प्रचण्ड पथ पछ्याउने दल। 62-63 पछिको व्यवस्थाको प्रचण्ड पथ। यी सबै दलहरू प्रचण्ड पथमा छन् भनेको जसले धर्म मान्दैनन्, धार्मिक राज्य मान्दैनन्, गणतन्त्र मान्छन् र संघीयता मान्छन्। तिनैवटा सबै दलहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै दल यस्तो दल हो जसले यो देशको संवैधानिक राज संस्था भएको देशले यो देशको अभिभावकत्व ग्रहण गरिदियोस् भन्छ। एकमात्र परिचय भएको 92% ओमकार परिवार भएको र 81% हिन्दू बस्ने यो देशलाई बौद्ध किराँत सहितको हिन्दू राज्यको वकालत गर्छ।
हिन्दू राज्य बन्नुपर्छ नेपाल भन्छ, गुमेको बेचिएको त्यो हिन्दू राज्यको परिचय फिर्ता ल्याउने एउटा मात्रै एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। देशमा संघीयताको मर्म विपरीत र आर्थिक प्रोजेक्सन नगरिकन, आर्थिक व्यवस्थापन नगरिकन अथवा आर्थिक खर्चको आकलनलाई व्यवस्था गरेर संघीयता लादियो, जसले देशको आर्थिक मेरुदण्ड कमजोर बनायो, त्यो खारेज गर्नुपर्छ भनेर स्पष्ट रूपमा नीतिमा, सिद्धान्तमा, मेनिफेस्टोमा लेखेर वकालत गर्ने एउटा मात्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। कम्तीमा 50% नेपाली जनताको प्रतिनिधित्व एक्लो राप्रपाले गर्छ भने अरू 50% जनसङ्ख्याको भावना सायद मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि तपाईँले तिनै पुराना दलको किताबमा मैले राखेको होइन, उहाँले राख्नु भएको। हामीले अनुरोध गरेका थियौँ, उनीहरू के भन्दछन्, पुरानो एकातिर, नयाँ एकातिर, हामी नयाँ हौँ, अब रासोपालाई हाम्रो चाहिँ अरूसँग प्रतिस्पर्धा हो। मैले भन्ने गरेको छु, रासोपालाई मत दिनु र प्रचण्डलाई मत दिनुमा केही पनि फरक छैन, अनुहार नयाँ हुन्, तर व्यवस्था, यही व्यवस्थाभित्र रहेर यो देश, यो मुलुक बन्दैन भन्ने उहाँले चेतना गुमाउनु भएको छ। म अहिले पनि हिजो पात्र खराब हुँदाखेरि व्यवस्थामाथि पनि आलोचना भयो। भोलि त्यो व्यवस्थालाई सही उपयोग गर्ने पात्र सही आयो भने त व्यवस्था नै खराब भएपछि पात्र सही भएर कहाँ टिक्छ? यो व्यवस्था नै खराब हो। व्यवस्था नै खराब भएपछि पात्र सही आएर पनि व्यवस्था सुधार्न नागरिक चाहिँ पात्र खराब भनिरहेछन्। होइन, यो गलत भाष्य हो। फेरि अर्को भ्रम सिर्जना हुन खोजिरहेको छ। याद गर्नुहोस्, फेरि यो देश त्यही प्रचण्ड पथको भड्खालोमा जाने गरी जनमत प्राप्त भयो भने देशको अस्तित्व सङ्कटमा पर्छ। देशको ऐतिहासिकता, देशको धरातल कमजोर बन्छ, देशको सार्वभौम सत्ता कमजोर बन्छ, सम्प्रभुता कमजोर बन्छ, देशको सांस्कृतिक धरातलहरू कमजोर बन्छन्। यो पात्र र प्रवृत्तिको कुरा होइन। हिन्दू राज्य सहितको राष्ट्र संस्थाको एजेन्डा चाहिँ फेल भइसक्यो। किन मागेन? किन फेल हुन्छ भन्छन्? 82% हिन्दू बस्ने, 92% ओमकार परिवार हिन्दू, किराँत र बौद्ध बस्ने यो देशमा 1.5 अर्ब हिन्दूहरूको केन्द्रभूमि बन्न सक्ने यो नेपाल, पशुपतिनाथ र मुक्तिनाथको यो देश, भगवान गौतम बुद्धको जन्मस्थल, 50 देखि 60 करोड बौद्धिस्ट धर्मावलम्बीहरूले आस्था मान्ने, भगवान मान्ने बुद्धको जन्म भएको यो देश कसरी धर्मनिरपेक्ष बन्न सक्छ? कसको एजेन्डामा, कसको नेता बनायो? कुन चाहिँ आन्दोलनमा धर्मनिरपेक्षताको लागि आवाज उठेको थियो? मान्छेको तर्क के छ भन्दाखेरि त्यो हुन सक्दैन। आम मानिसको र एक थरी मान्छेको तर्क के छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोदेखि आजसम्म एजेन्डा फरक छ, तर सत्ताको एजेन्डा एउटै छ। गणतन्त्रवादी, प्रचण्ड जस्तो गणतन्त्रवादीको सरकारमा राजेन्द्र लिङ्गदेन जस्तो सनातन हिन्दूवादी राष्ट्रतावादीहरू भाग खोज्न जान्छन् भनेर मान्छेले आलोचना गरिरहेछन्। प्रधानमन्त्री माओवादीका थिए, तर सरकार चाहिँ नेपालको थियो। तर बुझ्नुपर्छ, नैतिकता एक ठाउँमा छ। नैतिकता कहाँनिर प्रस्तुत भएनन्? प्रचण्डको सरकारमा गएर राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरे, पिपिए सम्झौता गर्दा 1 मेगावाट बराबर 3 लाख रुपियाँ पैसा त टेबल मुनि आउने रहेछ नि त। त्यो नलिकन 1500 मेगावाटको पिपिए गरिदिने मान्छे को हुन्? त्यही सरकार र यही सत्ता, यही संसद भवनभित्र बसेर म राजावादी हो, राज संस्थावादी हो, सक्छौ भने यहाँ आऊ, म राजाको पक्षमा राजा नभइकन यो देश सम्हालिँदैन भन्ने मान्छे को हुन्? पोखरामा विमानस्थलमा 14 अरब घोटाला भयो भनेर छानबिन समितिको संयोजक बनेर गएर त्यो साहस र आँट गरेर भ्रष्टाचार बाहिर ल्याउने मान्छे को हुन्? तपाईँको क्षेत्र हो? मेरो क्षेत्र होइन, तर मेरो पोखराको क्षेत्र। म कास्कीको मान्छे। मैले प्रतिनिधित्व 3 नम्बर क्षेत्रमा गर्छु, तर म पोखरावासी हुँ, कास्कीवासी हुँ। मलाई पोखराको सबै भूभागको चिन्ता छ। त्यो मात्रै होइन, देशका सबै भूभागको चिन्ता छ। त्यो मात्रै होइन, विदेशीका नेपालीको पनि चिन्ता छ। यो निर्वाचन के हो? यो निर्वाचन 84 मा हुनुपर्ने निर्वाचन 82 मा हो। यो निर्वाचन जुन व्यवस्थाभित्र रहेर, जुन स्ट्रक्चरभित्र रहेर निर्वाचन हुँदैछ, यसमा म सहमत चाहिँ छैन। किनभने यही अवस्थामा जेन्जी आन्दोलनको मर्म विपरीत, जेन्जी आन्दोलनको भावना विपरीत, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर जेन्जी आन्दोलनले आवाज उठाएका थिए। एउटा नयाँ समझदारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र हत्याराहरूलाई कारवाही गर्ने। यो देशमा लुटपाट बढी भयो, भ्रष्टाचारले जेलको, एकजना मान्छे जेल गएको देख्नुभयो भ्रष्टाचार गरेर? यो देशमा जेन्जीले भने जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न सक्यो? चुनाव यो देशमा हामीले भने जस्तो नयाँ संसद, मैले भने सरकार बनाउने, त्यसपछि अनि त्यसपछि यिनै भ्रष्टाचारीले चुनाव जितेर आयो भने सम्भव छ? कहाँ हुन्छ यो कुरा? नागरिक सचिनु पर्यो नि त। नागरिक सचिनु पर्यो। यो मेरो अनुरोध हो, यो तपाईँको पनि अनुरोध हो, हरेक नेपालीको अनुरोध हो। यिनै भ्रष्टाचारीहरू जो अहिले नै जेलमा गइसक्नु पर्ने थियो, यिनीहरू अहिले चुनावी मैदानमा छन्। किनकि अहिले चुनाव जितेर आयो भने जान्छन् जेल। बेसी महाकालीसम्म काङ्ग्रेस कम्युनिस्ट भन्न किताकार भइसक्यो नागरिक हो। यसर्थ मैले प्रश्न रूपमा भनिरहेको छु, जो मान्छे जेल जानु पर्थ्यो नयाँ सरकार गठन पश्चात,
भ्रष्टाचारको आरोप लागेर भ्रष्टाचारको केसमा प्रमाणित भएर जेलको कठाघरमा उभिनुपर्ने मान्छे खादा र माला लगाएर चुनावी मैदानमा दौडिएका छन्। भावना विपरीतको सरकारले 82मा 84को चुनाव सार्ने काम गर्यो। त्योभन्दा बाहेक कुनै पनि काम गर्न सकेन। यसको एउटा निकास थियो, अनि देशमा राष्ट्रिय एकताको लागि जेनजी राजनीतिक दल, जनता र राज संस्था मिलेर एउटा नवीन समझदारी गर्नुपर्थ्यो। त्यो नवीन समझदारीले देशलाई राष्ट्रिय भावनामा एकीकृत गर्न सक्थ्यो र राष्ट्रिय एकता सहितको निर्वाचन भइदिएको भए हामी थप उत्साहित हुन्थ्यौँ न। हामीले त्यो पनि अझै माग राखिरहेका छौँ, किनभने तर औचित्य छैन भनिरहेछन् पुराना राजनीतिक दलहरू। त्यही त, इभन नयाँ दलले पनि त्यो भनिरहेको छैन कि नवीन सम्झौता के हो, कस्तो खालको भनेर प्रश्न उठान गरिरहेछ। मैले स्पष्ट के खालको नवीन सम्झौता रविन्द्र मिश्रहरूको भनिरहेछन्? रविन्द्र मिश्रहरूको होइन, यो नेपाली जनताको जनभावनासँग जोडिएको विषय हो। तिनैका पार्टीका कार्यकर्तालाई सोद्धा पनि राजा नाई देश सम्हालिँदैन भन्ने स्थिति आइरहेछ। त्यो हिजोको आकलन हो, त्यो हिजोको आँकडा हो। हिजोको मतगणनाले अहिले चल्नेवाला छैन। 23 र 24 गतेको जेन विद्रोहमा पनि राजालाई अवसर आयो, तर 8 गर्न सकेन। 7 दलको सहमति लिएर आउनुपर्छ र लिएर आयो भने म सोच्नुला भने हो। त्यही हो त्यो खालको हामीले खोजेको परिरहेछ। त्यो गरिमा, त्यो इन्स्टिट्युसनको, त्यो राज संस्थाको गरिमा नै त्यही हो। राजालाई कसैले बोलाउँदैमा आइहाल्ने, जनता र रगतको आहालमाथि टेकेर दरबारमा पुगिहाल्ने, गद्दीमा बसिहाल्ने त्यो रहर राजालाई छैन। मैले प्रश्न रूपमा भन्न चाहन्छु, राजाले के भन्नुभएको छ? राष्ट्रिय एकता कायम गर, जनताबीच सर्वपक्षीय सहमति गर र म देश सम्हाल्न आउँछु। तर विवादका बीच, विखण्डनका बीच, यत्रा युवा मारिएका रगतको आहालको बीचमा मेरो स्वार्थ पूरा गर्नको लागि म दरबार आउँदिनँ। राष्ट्रिय एकता कायम गर, त्यो तिमीहरूले गर्नै पर्छ। त्यो दिन म बिग्रिएको देश सम्हाल्न आउँछु भन्नुभएको। तर उज्जवल थापाले बनाएको विवेकशील साझा पार्टीबाट तपाईँ जहाँ राप्रपासँग पुग्नु भएको छ त्यसको ध्येय त यो होइन। एक थरी साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीसँग पुगिसके। राजनीतिक स्वतन्त्रताका कुरा हुन्छन्। हामी वैकल्पिक राजनीतिको, म कास्की जिल्लाको संस्थापक अध्यक्ष हो विवेकशील साझा पार्टीको। हामीले वैकल्पिक राजनीतिको प्रयास गरेको नै हो। हामीले भ्रष्टाचार, व्यतिथि र राजनीतिक कर्मीले रियलमा राजनीति नगरेको, जे गर्नु पर्थ्यो त्यो नगरेको र जे नगर्नु पर्थ्यो त्यो गरेका कारण हामीले पोलिटिकल फ्रस्ट्रेसनको रूपमा हामीले चाहिँ एउटा नयाँ वैकल्पिक राजनीतिक शक्तिको बहसमा हामी आन्दोलनमा लागेकै हो। अहिले पनि हामीले त्यहाँका मुद्दाहरूलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा विधिवत रूपमा मेनिफेस्टोमा हामीले समायोजन गरेका छौँ। हामीले स्पष्ट रूपमा हामी केन्द्रीय समितिका साथीहरू केन्द्रीय कमिटीमा आउने, जिल्ला कमिटीमा आउने मात्रै भएको होइन, नीतिगत हामी समायोजन भएर आएका हौँ। नीतिगत बेइमानी भयो भनिरहेछन्। कसरी बेइमानी भयो? नीतिगत विवेकशील साझा पार्टी केही बेइमानीहरूले भन्ने शब्द हो त्यो। जसरी चाहिँ रविन्द्र मिश्रसँगको साझा पार्टीसँग समावेश भइसके पछाडि त्यो एजेन्डा र मुद्दामा चाहिँ बेइमानी भएर रविन्द्र मिश्र एकैचोटि यसरी फड्को मारे कि राप्रपा जहाँसँग केही विधि नै मिल्दैन। मान्छेले व्यक्तिगत रूपमा, व्यक्तिगत सम्बन्धमा आक्षेप लागेका मान्छेहरू पनि आज एकै ठाउँमा एउटै टेबलमा बसेर इन्जोय गरिरहेको मैले देखिरहेको छु। त्यही त होइन, रविन्द्र मिश्रको वैचारिक विचलन होइन, वैचारिक करेक्सन हो। किनभने एउटा राजनीतिक कर्मीले देशको आवश्यकता, अन्तर्राष्ट्रिय परिस्थिति, आफूलाई थप ज्ञान प्राप्त भएपछि पनि अज्ञानता भइरहनु पर्ने त्यो मैले देख्दिनँ। त्यो रविन्द्र मिश्रले वैचारिक विचलनबाट होइन, वैचारिक करेक्सनबाट उहाँले चाहिँ विचार परिवर्तन गर्नुभएको। किनभने यो देशको भूगोल, यो देशको अर्थतन्त्र, यो देशको विदेश नीतिहरू, यो देशका छिमेकी राष्ट्रहरूको शक्ति, उनीहरूको ऐन नीति परिवर्तन हुँदा नेपालका नीतिहरू, नेपालका स्ट्रक्चरहरू परिवर्तन नहुनुपर्ने त्यस्तो कुन कारण छ? यसर्थ मान्छे परिवर्तनशील हुन सक्छ, मान्छे बन्न पाउँछ। 3मा यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा अर्जुन खनालले जित निकाल्न सक्ने क्षमता राख्छ। अर्जुन खनाल राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार मात्रै होइन, म साझा उम्मेदवारको रूपमा आफूलाई प्रेषित गरेको छु। म भन्दै गर्छु, म 36 वर्षको एउटा केटा हुँ। 200 जनालाई प्रत्यक्ष रोजगार दिएको छु। कुनै पनि राष्ट्रको सङ्कटमा अर्जुन खनालको अनुपस्थिति भएको समाज छैन पोखरा। अक्सिजन बैंक मार्फत 1000 जनाभन्दा बढी बिरामीको घरमा अक्सिजन बोकेर पुगेको मान्छे म त्यसको संयोजक थिएँ। कोभिड हस्पिटल बनाउने मैले प्रयास गरेको छु। भूकम्प जाँदाखेरि घर निर्माणको लागि सामग्री बोकेर हर ठाउँ पुगेको छु। खानेपानी, रेड क्रस, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा अर्जुन खनालको समाजसँग सामिप्यता छ। मेरो त्यो पहिलो आधार हो। दोस्रो आधार, म पर्यटन कर्मी हुँ। म विश्वको सबैभन्दा महत्त्वपूर्ण पर्यटन केन्द्रबाट प्रतिनिधित्व गर्दैछु। भनेको म अन्नपूर्ण सर्किटको
भूभाग भएको निर्वाचन क्षेत्रको अर्जुन खनाल हुँ म फेवाताल भएको भूभागको नेतृत्व गर्ने प्रतिनिधित्व गर्ने अर्जुन खनाल हुँ मलाई पर्यटनसँगको एउटा छुट्टै नाता छ छुट्टै स्नेह छ छुट्टै क्रेज छ छुट्टै लगाव छ झुकाव छ मैले बहुसङ्ख्यक समय मैले पर्यटन क्षेत्रमा बिताएको छु अन्नपूर्ण र माछापुच्छ्रेको पनि ताप छ अन्नपूर्ण माछापुच्छ्रे फेवा लेकदेखि अन्नपूर्ण लेक र माछापुच्छ्रे लेकसम्मको म यो भूभागको प्रतिनिधिको आवाज बन्न खोजिरहेको छु यहाँभित्र रोजगारका चुनाव तपाईले राप्रपाको एजेन्डाबाट जित्यो कि तपाईँको व्यक्तिगत कामबाट दुईवटा हुन्छ मैले स्पष्ट रूपमा भनेको छु बाई प्रिन्सिपल राष्ट्रिय प्रजातन्त्र पार्टीका फन्डामेन्टल प्रिन्सिपल्सहरू छन् जुन मैले यहाँलाई भने संवैधानिक राज संस्था प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संघीयताको खारेजी प्रदेशको खारेजी बलियो स्थानीय तह र केन्द्र सरकार धर्मनिरपेक्षता हटाएर बौद्ध र किराँत सहितको हिन्दू अधिराज्य यो हाम्रो सर्टिफिकेट हो यो देशको हिन्दू अधिराज्य अनि यो सँगसँगै सांसदको सङ्ख्या घटाउने सांसदहरूले मन्त्री बन्न नपाउने विज्ञहरूबाट मन्त्री बन्ने र यो देशलाई सुशासन कायम गर्ने कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको शक्ति पृथकीकरणको सिद्धान्तलाई स्पष्ट रूपमा राख्ने नेपाल सरकारका संवैधानिक निकायहरूमा राजनीतिक भागबण्डाबाट नियुक्ति नदिने र भ्रष्टाचारीहरूलाई कारबाही गर्ने शून्य सहनशीलता भ्रष्टाचारीमा अपनाउने यो राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा हुन् भने अनि मेरा व्यक्तिगत एजेन्डा त्यो क्षेत्रको लागि दैनिक जनजीविकासँग जोडिएका कुरा रोजगारसँग जोडिएका कुरा त्यहाँका आमा दिदीबहिनी महिला सशक्तिकरणका कुरा त्यहाँका स्वास्थ्यका कुरा शिक्षाका कुरा शिक्षामा मेरो सबैभन्दा म डेडिकेटेड छु शिक्षामा मैले भन्ने गरेको शिक्षामा बढी तपाईँको चाख छ शिक्षामा बढी चाख छ अनि किनभने मलाई थाहा छ म गाउँमा जन्मेको मान्छे हो म पनि असमान शिक्षाबाट भिक्टिम भएको मान्छे हो भनेको मसँगै एकै दिनमा जन्मेको काठमाडौँमा जन्मेको मान्छेले रातो बङ्गला पढ्थ्यो म गाउँको सरकारी स्कुल सबैभन्दा ध्वस्त सरकारी स्कुलमा पढ्थेँ किनभने म गाउँमा जन्मेको थिएँ मसँगै पोखरामा जन्मेकोले के राम्रो शिक्षा पाउँथ्यो एकै दिन जन्मेको बच्चाले आज शिक्षा जस्तो क्षेत्र नेपाल सरकारको नियन्त्रणमा नरहँदा एकै दिनमा जन्मेका 3टा बच्चाले एउटाले ध्वस्त सरकारी स्कुल पढ्नु परेको छ एउटाले अर्ध सरकारी जस्तो अर्ध पब्लिक जस्तो केही माथिल्लो स्तरको मध्यम स्तरको शिक्षा लिनु परेको छ एउटाले अति सम्पन्न अति सुविधायुक्त अति प्रविधियुक्त शिक्षा प्राप्त गरेको छ एकै दिन जन्मेको बच्चाको त के दोष असमान शिक्षा लिनै पर्ने कारण हो मेरो एउटै उद्देश्य राप्रपाले बहुमत ल्यायो भने यो मुलुकमा मैले प्रष्ट रूपमा रामराज्य परिकल्पना छ यो समाजवाद भनेको रामराज्यको कपी कायापलट हुन्छ कायापलट हुने कुरा हामी प्रयासरत रहनेछौँ बेइमानी गर्नेछौँ देश ठगेर खाँदैनौँ राज्य लुटेर खाँदैनौँ मैले त भन्ने गरेको छु देश समृद्ध नभएसम्म तलब पनि लिन्न भत्ता पनि लिन्न गाडी पनि चढ्दिनँ मैले स्पष्ट रूपमा भन्ने गरेको छु देश समृद्ध नभएसम्म किनभने देश समृद्ध नभइकन नेताहरूले तलब र सेवा सुविधा लिने देशलाई कङ्गाल बनाइदिने अनि जनतालाई साउदी अरब बेचिदिने अनि आएको रेमिटेन्सलाई दादागिरी गरेर लुटपाट गरेर यो राज्यलाई खत्तम बनाइदिने त्यो राजनीति गर्न मिल्छ त्यही हो राजनीतिको उद्देश्य त्यही हो यसको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो उम्मेदवारी हो मैले प्रष्ट भन्ने गरेको छु देश सङ्कटमा परेको छ चाहे त्यो धार्मिक हिसाबले होस् चाहे आर्थिक हिसाबले होस् चाहे सम्प्रभुताको हिसाबले होस् चाहे सार्वभौम सत्ताको हिसाबले होस् चाहे आत्मबलको हिसाबले होस् कुन चाहिँ व्यापारी यो देशमा खुसी छ 2 नम्बरी गर्ने व्यापारी बाहेक कुन चाहिँ व्यापारी यो देशमा खुसी छ मेरो पर्यटन क्षेत्रका 90% व्यवसायीहरू धाराशायी छन् म तिनको आवाज बन्न भने पर्यटन क्षेत्रको मान्छे पर्यटनमा आएको म पोलिसीबाट काम गर्न सक्छु भन्ने मलाई लागेको छ यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लागेको छ म प्रयासरत रहन्छु इमान्दारपूर्वक प्रयास गर्छु बदमास गर्दिनँ गद्दार गर्दिनँ ढाड्दिनँ पहिलाका नेताले ठगे जस्तो म ठग्दिनँ ठग्न पनि दिन्न मेरो प्रयास बलबुता र क्षमताले भ्याएसम्म देशको समृद्धिको लागि 5 वर्ष काम गर्ने इच्छा छ त्यो इच्छालाई आफ्नो रगतमा यो जुनुनलाई आफ्नो रगतमा सजाएर तर अझै पनि कमल थापाले एजेन्डासँग सत्ता साटेको आरोप लागिरहन्छ कमल थापा मैले स्पष्टमा भन्नै पर्ने हुन्छ हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी दुधले नुहाएको पार्टी हो मेरो पार्टी सबै ठिक हो अरू सबै खत्तम हुन् भन्ने अवस्थामा यिनीहरूले जस्तो सस्तो लोकप्रियताको लागि म चाहिने नचाहिने कुरा कहिले पनि गर्दैन म यथार्थवादी मान्छे हो म यथार्थमा टिप्पणी गर्न चाहन्छु तर हामी जब केन्द्रीय कमिटीमा रह्यौँ हामी जब विभागमा रह्यौँ हामीले स्पष्ट रूपमा भनेका छौँ यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उद्देश्य प्राप्तिका लागि हामी संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ आगामी दिनमा यी कपटीहरूसँगको सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले देख्न पाउनुहुन्न किनभने हामीले केन्द्रीय कमिटीको बैठकमा निर्णय गरेको गणतन्त्रवादी अनुहारहरूसँग राप्रपाको साठगाँठ हुँदैन राष्ट्रवादीले सरकार बनाउँछ यो पटक बनाउनु पर्छ नत्र देश रहँदैन बालन शाहको नेतृत्वमा सरकार बन्यो भने
बालेन शाहको नेतृत्वमा किनकि भावी प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार भावी बन्यो भने प्रधानमन्त्री गगन थापा, भावी प्रधानमन्त्री केपी ओली, भावी प्रधानमन्त्री राजा लिङ्गदेल भनेर घोषणा उहाँहरूले व्यक्तिलाई प्रधानमन्त्री बनाउने दौडमा हुनुहुन्छ। अँ हामी यो देश बचाउने दौडमा छौँ। हामी व्यक्ति केन्द्रित राजनीति गरिरहेका छैनौँ। हामी राजेन्द्र लिङ्गदेनलाई ब्रान्डिङ गरेर भावी प्रधानमन्त्री भनेर उहाँले जस्तो उहाँलाई प्रधानमन्त्री नबनाए देश भ्याइन्छ भन्ने पश्चिममा हामी छैनौँ। तर हामी के छौँ, देशको स्ट्रक्चर वाइज यो देशमा राष्ट्रिय एकता कायम गर्ने राष्ट्र बालेन शाहको नेतृत्वमा जाने सम्भावना, बालेन शाहको नेतृत्वमा जाने सम्भावना भयो भने बालेन शाह दुईटा चिजमा करेक्सन हुनुपर्छ, तीनटा चिजमा कम्तीमा। भन्नुहोस् त। पहिलो कुरा, उहाँले यो देश हिन्दू धर्म बनाउँछु या बहुमत सङ्ख्या ल्याएर पार्लियामेन्टबाट हिन्दू राज्य घोषणा गर्ने हिम्मत राख्नुपर्छ, एक नम्बर। दुई नम्बर, यो देशमा राष्ट्रिय एकताका लागि पृथ्वीनारायण शाहले निर्माण गरिदिएको देशमा सम्मानका साथ यो देशलाई अन्तर्राष्ट्रिय स्तरको छविलाई स्तर उन्नति गर्नको लागि संवैधानिक राष्ट्र संस्था स्वीकार्नुपर्छ, नम्बर दुई। नम्बर तीन, यो देशलाई मर्म विपरीत, जनताको भावना विपरीत, जनतालाई झुकाइएर ल्याइएको संहिता, देशको अर्थतन्त्र कमजोर गर्ने, लुटपाट गर्ने, ऋण बढाउने यो संहिता खारेज गर्ने तीनटा कुरामा सम्झौता गर्नुहुन्छ भने बालेन शाहलाई हामी समर्थन गर्छौँ। तीनटै कुरा सम्भावना छैन भने हामी बालेन शाहसँग हुने सम्भावना पनि छैन। जनकपुरको सभाबाट बालेन शाहले संहिताको विषयमा प्रश्न पारिसके। अब हामीलाई यही प्रश्न त चाहिएको थियो। पशुपति घुम्न अहिले के छ तपाईँ बुझ्नुहुन्छ? तपाईँ भन्नु एउटा संहिताको बलियो पिलर बन्न खोजिरहेछन् बालेन शाह। राष्ट्रिय स्वतन्त्र पार्टी, यो भ्रम नेपाली जनताको लागि मैले भन्न खोजिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भनेको छ हामी हिन्दू धर्म मान्दैनौँ है, यो नआउनुसी पार्टीमा हुनुभएको छ सोनिमजीले। बालेनजीले हिजो स्पष्ट भन्नुभयो, है यो संहिता त एकदमै ठिक छ नि हजुर, यो त राम्रो छ भन्नुभएको छ। परिपक्व उहाँ गणतन्त्रवादी परिपक्व हो। रासोपा प्रचण्ड पथको नयाँ भेरिएन्ट हो। रासोपालाई मत दिनु र प्रचण्डको चुनाव चिन्हमा मत दिनुमा कुनै अन्तर छैन वैचारिक हिसाबले। यो प्रश्न महाकाली यही हामी पोखरा पनि हामी प्रयास बालेन शाह हामी प्रयास गर्दैछौँ। घुम्न आउँदाखेरि समेत बालेन शाहको त्यत्रो मैले उहाँहरूको पात्रसँग विरोध गरेको छैन। बालेन शाहलाई म सम्मान गर्छु। त्यतिको युवाले स्वतन्त्र रूपबाट काठमाडौँको मेयर जितेर दलहरूका बीच चुनौती सामना गर्नुभयो। व्यक्तिगत हिसाबले म फ्यान हो, म एकदमै सम्मान गर्छु। रवि लामिछानेलाई सहकारीका नाउँमा दिएका दुःखप्रति म पनि एकबद्धता जनाउन चाहन्छु। उहाँमाथि व्यक्तिगत रूपमा अन्याय र राजनीतिक प्रतिशोध भएको हुनसक्छ, किनकि सहकारी रविको सहकारी कास्कीसँग पनि जोडिएको छ। कास्कीसँग जोडिएको छ, त्यहाँ त भन्ने गरेका छन् नि सहकारी ठगहरू आउँदैछन् भन्ने गरेका छन्। तर त्यो मैले बोल्ने विषय होइन। नेपाली जनताले, कास्कीका जनताले यसको फैसला चुनाव मार्फत गर्नु नै हुनेछ। मैले त्यसमा धेरै कुरा भन्ने छैन। सहकारी जोड्दा मलाई एउटा कुराले चुस्स छोयो। प्रत्येक घरमा सहकारी पीडित छन् अहिले कास्कीमा। प्रत्येक बुढाबुढीको पैसा सहकारीले खाइदिएको छ, बचत फिर्ता गरिदिएको छैन। चिया बेचेको पैसा, मकै बेचेको पैसा, कपाल काटेको पैसा, बुढौली बेचेर राखेको पैसा, उपचारको लागि राखेको पैसा, सानोदेखि ठुलो लगानी गरेर व्यवसाय रवि लामिछानेको मात्रै कुरा गरिरहेको छैन। मैले रवि लामिछानेलाई मैले सहकारी ठगको करार गर्ने म त्यो व्यक्ति पनि होइन। आजसम्म मैले त्यसरी यो सस्तो लोकप्रियताको लागि मैले खण्डन गर्ने म त्यो लेभलको मान्छे पनि होइन, समाज बुझेको मान्छे हुँ। तर यहाँनिर अब नेपाली जनता सचेत हुनुपर्छ। जो राजनीतिक दल अहिलेसम्म एक्जिस्टिङ पावरमा रहे तिनै राजनीतिक दलका कार्यकर्ता ती सहकारीका सञ्चालकहरू हुन्। बुझ्नुहोस् यो कुरा, नेपाली जनताले बुझ्नुपर्छ। सहकारी चलाउने तिनै पार्टीका कार्यकर्ता, जनताको पैसा फिर्ता बचत नगरिदिने पनि तिनै सहकारी, त्यहाँबाट चुनाव जितेर जाने पनि तिनै सहकारीलाई लेगेसी राखेका राजनीतिक दलका नेतृत्वहरू जनताको प्रतिनिधि भएर कानुन बनाउने ठाउँमा पुग्ने र तिनीहरूले तिनै सहकारी ठगहरूलाई संरक्षण गर्ने, जोगाउने अनि कसरी फिर्ता हुन्छ बचतकर्ताको रकम यो देशबाट त्यो उनीहरूले मैले प्रश्न गरेको छु। कुनै पनि सहकारी काण्डमा नमुसिएको, नजोडिएको व्यापारिक हिसाबमा अर्जुन खनाल ढुक्कसँग सहकारी पीडितको पक्षमा ऐन बनाएर कानुन सम्बद्ध सहकारीका बचत रकम फिर्ता गर भन्न सक्ने एउटा मात्रै उम्मेदवार अर्जुन खनाल म दावाका साथ भन्न सक्छु। अर्जुन खनाललाई म त्यो बोल्न सक्छु। अर्जुन खनाललाई कुनै पनि नैतिक पतनको दाग छैन। किन हुने मैले स्पष्ट रूपमा भनिरहेको छु। म त सहकारीमा खाता पनि नखोलेको मान्छे हो। तपाईहरु विश्वास गर्नुहुन्छ भनेको सहकारी ठग्ने कुरा त मेरो कल्पनाभन्दा बाहिरको विषय हो। यसर्थ राप्रपाले चुनाव जित्यो भने सुशासन कायम। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार विरुद्धको पार्टी हो अनि सुशासनको पार्टी हो। जनतालाई राजनीतिको नाममा विभिन्न लेगेसी बनाएर समाजमा छिर्ने र जनता चुसेर जनता मारेर राजनीति गर्न म आएको होइन। 5 वर्ष जनताको सेवा गर्न आएको, 6औं वर्ष म सेवा गरिसके पछाडि पुनः राजनीतिमा नआउन पनि सक्छु, किनभने राजनीतिलाई मैले पेशा बनाउन चाहन्छु। अब फर्केर हेर्छु म 79 को निर्वाचन, दामोदर पौडेल नेकपा एमाले 22,980 विजयी हैन, रामजी प्रसाद बराल
माओवादी सहितका कांग्रेस सहितको गठबन्धन 17,535, योगराज पौडेल स्वतन्त्र 12,180। अब समानुपातिक एमाले पहिलो, माओवादी लगायतको गठबन्धन दोस्रो अनि नेपाली कांग्रेस तेस्रो लगायतका पार्टीहरू छन्। तपाईहरुको पार्टी गएको 79 को निर्वाचनमा तपाईको क्षेत्रमा अहिले जहाँ तपाईँ प्रत्याशी हुनुहुन्छ जगत प्रसाद सुवेदीले 2442 मत प्राप्त गर्नुभएको छ। अब कसरी चुनाव जित्नुहुन्छ? हो, यो आकलन योभन्दा अगाडिको 79 त्योभन्दा पनि अगाडिको आकलनमा जानुभयो भने राप्रपा हो भन्ने मान्छेलाई लुटपाटै पिटपाटै गर्थे नि, थुतेर कुट्थे नि। म राजावादी हो भन्ने मान्छेहरू उस्तै परे खुकुरी खानुपर्ने अवस्था थियो। हिजो ज्ञानेन्द्र साईलाई पनि जुम्लामा त्यहाँका चाहिँ अतिवादीहरूले पुराना दलहरूले हतियारै लिएर चाहिँ आक्रमण गर्ने प्रयास गरेका रहेछन्। भर्खर मात्रै सिधै भनिदिन्छु बालेनको प्रभाव परेन भने कास्की वामपन्थीको किल्ला थियो होला, छैन भ्रम छरेर त्यो सम्भावना छैन। नेपाली जनताले देखेका छन्। 22 गतेसम्म त केपी ओली पनि प्रधानमन्त्रीको कुर्सीमा सेना छेउमा राखेर बस्नु भएको थियो नि त। देशको सबैभन्दा प्रमुख शक्तिको केन्द्र हुनुहुन्थ्यो। 23 गते के भयो? 24 गते के भयो? 3 दिनमा एउटा प्रधानमन्त्री लुकेर हेलिकप्टर चढेर ज्यान जोगाउन हाहाकार चिल्ली बिल्ली गर्दै भागेर लुकेर गुप्तवास बसेर सेनाको टाँगा मुनि छिरेर ज्यान जोगाउनु पर्छ भने परिवर्तन कति छिटो हुन्छ? तपाईँले 2 वर्ष अगाडिको 3 वर्ष अगाडि कुरा गर्नुहुन्छ। जनता परिवर्तन भएको 3 घण्टामा 3 दिनमा परिवर्तन हुन्छ यो देशमा। यहाँ अधर्मीहरूले यो देशमा प्रश्रय पाउँदैनन्, सबै धर्म छाडाहरूले यो देशमा प्रश्रय पाउँदैनन्। परिवर्तन भइसकेको सबै बाह्य शक्ति ग्रान्ड डिजाइन भनिरहेछन्। अभियसली त्यो किनभने यो देशमा जति पनि यस्ता खालका उथलपुथलहरू हुन्छन् 23 गते एउटा यो देशका राष्ट्रभक्त युवा समूह जेन जी जसलाई भनिन्छ त्यो युवा समूहले विद्रोह गरेकै हो। तर त्यसलाई त्यो विद्रोहलाई विध्वंसमा परिणत गर्नको लागि खुलेआम विद्यालयका पोषक लागेका ती भाइ बहिनीहरूमाथि त्यसरी छाती र टाउकोमा गोली हान्नु चाहिँ हुँदैन थियो। तर 24 उत्तेजना दियो। तर 24 गते उत्तेजना दियो। 24 गतेको मैदानमा राप्रपा कार्यकर्ताहरूको पनि डिजाइन हो भनिरहेछ। यसको निर्मम समीक्षा गर्नु। कहाँनिर देख्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले दुनियाँका नेता र कार्यकर्ताको सार्वजनिक सम्पत्ति जलाएको? कहीँ देख्नुभयो? राष्ट्रपाका कार्यकर्ता देखिएका छन्, एमालेका कार्यकर्ता देखिएका छन्, कांग्रेसका कार्यकर्ता देखिएका छन्, माओवादीका कार्यकर्ता देखिएका छन्, तर राप्रपाका कार्यकर्ता जलाउन गएका छैनन्। म राप्रपाको नेता हो। म 23 गतेको जनान 23 गते आन्दोलन 23 गते जेनजी आन्दोलनको नेतृत्व गर्ने एकजना मान्छे अर्जुन खनाल हो। म स्पष्ट रूपमा भन्न चाहन्छु। तर जसरी बेलुका हत्या गरियो र भोलिपल्ट जसरी विध्वंस गरियो त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संलग्नता छैन। यो देश सक्नको लागि, देशको सबै संरचना र ऐतिहासिक धरोहरहरू सक्नको लागि यो सब प्रपञ्च रचिएको हो। तर 23 गतेको सडकमा देखेका पात्रहरू नै 24 गतेको डिजाइनर र तिनीहरू बाह्य शक्तिको योजना भनिरहेछन्। त्यो होइन, त्यहाँ दुईवटा शक्ति त केन्द्रित थियो नै। किनभने पानी बन्न गएकाहरू नै आज यो देशको सबैभन्दा सर्वोच्च निकायका मान्छे भए। सरकार र संविधान राख्दिने कि नराख्ने सोचिरहेको छु भन्नेसम्म अभिव्यक्ति दिन भ्याए। प्रधानमन्त्री कसलाई बनाउने हेरिरहेको छु भन्न समेत भ्याए। होइन, पानी बाँध्नेहरू पनि यो कहिलेकाहीँ म्याजिक भन्छ नि, यो म्याजिकमा परेर यो शक्ति र सत्ताको केन्द्रमा त पुग्दा रहेछन्। यो देश फेरि त्यस्तै हो। कहिलेकाहीँ त्यस्तै पात्रहरूलाई फेरि एकदमै ठुलो भगवानको रूपमा चाहिँ प्रस्तुत पनि गर्छ यो समाजले। तर कालान्तरमा ती सबै झुटाहरू प्रमाणित हुन्छन्। दोस्रो दिनको जिम्मा कि तत्कालीन राजनीतिक दलका प्रधानमन्त्रीज्यूले लिनुपर्छ। दोस्रो दिन उहाँको गलत निर्णय र सेना प्रहरीको, विशेष गरी प्रहरीको, सेनाको होइन, प्रहरीको गोली हान्ने प्रवृत्ति, प्रहरीको उक्सावट, त्यो सबै कहाँबाट उद्वेलित भएको छ त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। 78 जना मेरा भाइ बहिनीहरूको रगतको हिसाब खोजिनुपर्छ। भोलिपल्ट जलेको कुरालाई चाहिँ यी राजनीतिक दलका कार्यकर्ताले, एमालेको कांग्रेसले, कांग्रेसको एमालेले, माओवादीको कांग्रेसले, एमालेले अर्काको जलाएका हुन्। यी एक आपसमा लडेर यी एक अर्काको प्रतिशोध सिद्धाउनको लागि जलाउँदै गर्दा सरकारी सम्पत्ति पनि ध्वस्त गराएको मेरो बुझाइ छ। राष्ट्रपति भवन जल्दाखेरि निर्मल निवास चलेन, राजीव पहाडीको जल्दाखेरि अर्जुन खनालको जलेन पोखरामा। हामी भ्रष्टाचारमा संलग्न पनि छैनौँ। हामी राज्य सत्ता दुरुपयोग गरेर देश सुसेको अवस्था पनि होइन। उनी नेताहरूको घर, व्यक्तिगत घर सम्पत्तिहरू जल्नु चाहिँ मलाई दुःख लागेको छ। अब त्यही पनि हाम्रा व्यवसायी साथीहरूको घर सम्पत्तिहरू जले। त्यो प्रतिशोधमा उहाँहरूकै प्रतिस्पर्धी राजनीतिक दलहरूबाट त्यो काम भएको हो। त्यो स्पष्ट देखिँदै पनि जाला। तर जेनजी आन्दोलनलाई बदनाम गराउने गरी अथवा जेनजी आन्दोलनकै क्रममा एउटा लुटपाट गर्ने शक्ति पनि सक्रिय रह्यो भन्ने मेरो बुझाइ छ। सम्पत्ति लुट्नैको लागि पनि त त्यहाँ त फ्री थियो। सेना प्रहरीले हतियार चौकीमा छोडेर भागिसकेको अवस्था थियो। लुटपाटकै उद्देश्य पनि थियो। राजनीतिक प्रतिशोध आधा थियो भने
आधा चाहिँ त्यो लुटपाट गर्ने प्रयोजनबाट पनि गएका थिए तिनीहरूको चाहिँ निष्पक्ष छानबिनको लागि म पनि सजग हुनुपर्छ तर अन्तिममा तर नेता र व्यक्तिको सम्पत्तिमाथि आक्रमण गराउने तर खनालज्यू पात्रहरू म जलाउने पक्षको त होइन पात्रहरू जसको जलेको छ तिनीहरूको पृष्ठभूमि पनि त्यस्तै खालको छ कार्यपालिका न्यायपालिका र व्यवस्थापिका पनि जलेको छ तिनीहरू पनि सही थिए भनेर भन्न सकिने ठाउँ छैन यो न्यायको जलाउनु पर्ने पक्षको मान्छे तर न्यायपालिका कस्तो थियो तपाईँ हामीलाई थाहा छ कस्तो छ संसद कस्तो थियो के गर्यो संसदले कुलिङ अफ पिरियडमा त्यो पनि आम मान्छेले थाहा पाए सिंहदरबार कस्तो थियो कस्ता मान्छेले सिंहदरबारको नेतृत्व गरेका थिए मान्छे इरिटेट थिए आक्रोशित थिए त्यसपछि 23 गते के भयो नाबालकको रगत लियो 24 गते प्रतिशोध भयो भनिरहेको छ मान्छेहरूले त्यो आक्रोशलाई समराइज गर्ने यी एङ्गलिङहरू पनि नराम्रा हुन् भन्न सकिँदैन तर यी सबै कुरा तपाईँले भनेको सोच्न सकिन्छ यो पनि एउटा बेनिफिट अफ डाउट्स भन्छ यो बहसको विषय यसलाई बहसको विषय हो यसलाई अध्ययनको विषय हो छानबिनको विषय हो बहसको विषय हो तर ध्वंस गरेर एउटा कार्यकर्ताले अर्को पार्टीको नेताको घर जलाइदिने अर्कोले अर्को जलाइदिने ऐतिहासिक धरोहर सिंहदरबार जलाइदिने मालपोत कार्यालय जलाइदिने वडा कार्यालय तोडफोड गरिदिने यी सबै कुरा संसद भवन जलाइदिने तपाईको पार्टी यी कुराहरू चाहिँ तपाईको पार्टी अध्यक्षले पनि प्रधानमन्त्रीको घोषणा गर्नु भएको छ अब को प्रधानमन्त्री बालन शाह कि गगन थापा कि केपी ओली कि राजन लिङ्गदेन यो देशमा राष्ट्रवादी शक्तिले सत्ता चलाउनुपर्छ राष्ट्रवादी शक्ति र राष्ट्रका सार्वभौम सत्ता विरुद्ध लाग्ने यो देशको अनावश्यक एजेन्डाले देशलाई भारी बोकाउने यी शक्तिहरूको पराजय र राष्ट्रवादी शक्तिको जित हुनुपर्छ किनभने धर्म संस्कृतिको देश हो यो ऋषिहरूको तपोभूमि हो दैविक शक्ति पनि भएको देश हो यो अन्तिममा राष्ट्रवादी शक्तिले यो देश चलाउँछ यसको अर्थ राष्ट्रवादी शक्तिको प्रतिनिधित्व गर्ने एक मात्रै दल राष्ट्रिय प्रजातन्त्र पार्टी हो यसले नेतृत्व गर्नु कास्की 3 का मतदातालाई अन्तिममा के भन्न चाहनुहुन्छ म हम्बल एकदमै आत्मैदेखि अनुरोध गर्न चाहन्छु म उमेरको हिसाबले सक्षमताको हिसाबले म तपाईहरुको प्रतिनिधिको आवाज बन्न सक्छु भन्ने मलाई लागेको छ बदमास गर्दिन पक्कै पनि धर्म छाड्दिन देश र राज्य लुटेर खान्न तपाईहरुका जनजीविकासँग जोडिएका कृषि उद्यम शिक्षा स्वास्थ्य महिला पर्यटन खेलकुद फेवातालका विषयका कुरा सार्वजनिक सम्पत्तिका कुरा गुठी मन्दिरका संरक्षणका यज्ञ पार्कका जग्गा खाली जग्गा सबै छन् यज्ञ हुन नपाएर लखेटिएको त्यो भूमि म तपोभूमि बनाउने प्रयास गर्छु संस्कृति सम्पदाहरूको रक्षा गर्छु रोजगार सृजना गर्न यत्रो पर्यटन उद्योगमा केही पनि गाह्रो छैन बन्द भएको पर्यटन उद्योगलाई खोल्ने प्रयास गर्छु दिनमा 36 युवा छाड्छन् एकदमै अनुरोध गर्न चाहन्छु म नेता बन्ने हिसाबले सांसदको लोगो लगाउन सेवा सुविधा लिन राज्यलाई दुरुपयोग गरेर शक्तिशाली बन्न र राजनीतिप्रति चटक देखाउन आएको होइन युवा हुँ तर सुझबुझ सहित आएको युवा हुँ धर्म संस्कृति सङ्कटमा छ देशको अस्तित्व सङ्कटमा छ म सनातन धर्म रक्षाको निमित्त निक्लिएको एउटा सेना हो यो इमानदारपूर्वक लागेको सेनालाई यहाँहरूले हलो चिन्हमा मत दिएर विजय गरिदिनु हार्दिक समय सक्यो समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा यहाँप्रति पनि र सिङ्गो टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु हामीले विशेष गरी फागुन 21 को निर्वाचन उम्मेदवारका एजेन्डा र प्रतिस्पर्धीहरू के भन्छन् यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्यौं आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो कास्की 3 का राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्यक्षतर्फका प्रत्याशी उम्मेदवार अर्जुन खनाल आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार